पर्दा दैव पनि भयो पर पर दुख पर्दा दैव पनि भयो पर पर आवाज चल्यो पात हल्यो माया र आवाज चल्यो पात हल्यो माया र आमा बुवा थिए चाहिँ कालका भैयाले स्वर्गवास ठेगानामा गइहाले दाई थिए भाउजूको भइहाले दिदीहरू थिए भिनाजुको भइहाले श्रीमती चाहिँ पहिलो गइहाले अनि फेरि म एक्लै रहेँ अनि एक्लै रहँदाखेरि मेरो चाहिँ यो दिने पिपल स्वामी छ अरू मलाई पुगेकै छ सानो तिमी छैनौ तिम्रै कमी छ नको मुले बस पानको मुले आमा बुवा स्वर्गवासी यो माया भन्ने के हो जस्तो लाग्छ मलाई माया भनेको चाहिँ फुलेको फुल पनि हुने लाग्छ सुकेको पानीको मुलो पनि हुने लाग्छ तेरै लागि म दौडी आएको सेती काली हो पौडी आएको तेरै लागि म दौडी आएको सेती काली हो पौडी आएको माया जाल म एकलै रान बन डुल्दो कासै माया जाल कति वर्ष भयो तपाईँहरू बिछोडिनु भएको भइसक्यो 11-12 वर्ष अब आउने दिनमा पाण्डव विष्ट यो अवस्थामा हामीले कहिले देख्न नपरोस् भन्ने हामीलाई लागेको छ एकदमै है बरु तपाईँलाई के कस्तो सहयोग चाहिनेछ के कस्तो हामीबाट सपोर्ट चाहिनेछ हजुर भन्नुहोस् होइन जति बेला पनि जताबाट भए पनि तपाईँका ती इच्छा आकाङ्क्षा चाहनाहरू हामी पुरा गर्नेछौँ तपाईँहरूले अहिलेसम्म एके अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र त्यसै गरी बेल आइकनलाई क्लिक गरिदिन नभुल्नुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न पनि नभुल्नुहोला नमस्कार एके अनलाइन टिभीमा आज म अप्सरा विष्ट उपस्थित भइसकेकी छु र त्यसै गरी हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ एकदमै अग्रज कलाकार हुनुहुन्छ वरिष्ठ कलाकार पनि हुनुहुन्छ पाण्डव विष्ट र यति बेला हामी मानव सेवा आश्रममा आइपुगेका छौँ पाण्डव विष्टसँग थोरै कुराकानी गर्नको लागि र हामी ढिलो नगरी पाण्डव विष्टलाई स्वागत गर्न चाहन्छौँ स्वागत छ यहाँलाई धन्यवाद धेरै दिनपछि देखिनु भएको छ भेटिनु भएको छ के छ नयाँ नौलो खबर के गरिराख्नु भएको छ अहिलेको सन्दर्भमा भन्नुपर्दा राम्रोसँग बसिरहेको छु जो ज्यानमा चाहिँ आराम छ खुसीका साथ बसिरहेको छु मानव सेवा आश्रमले मलाई जो चाहिँ सहुलियत दिएको छ यो सहुलियतले गर्दाखेरि मैले बोल्न सक्ने भन्न सक्ने उठ्न सक्ने बस्न सक्ने सबै कुराहरूमा चाहिँ तन्दुरुस्त हुन सक्ने चाहिँ मौका मिलेको छ खुसी छु म तपाईँ कसरी आइपुग्नु भयो त यो मानव सेवा आश्रममा म यहाँ आइपुग्नुको तात्पर्य भन्नुपर्दा मैले केही दिन अगाडि म चाहिँ एकदमै चाहिँ स्वस्थ थिएँ शान्त थिएँ सूक्ष्म थिएँ सक्षम थिएँ तर त्यो बिचको अवधिमा मैले केही कुराहरूमा चाहिँ अब भन्नुपर्दा मदिरातिर लागिसकेपछि म चाहिँ रोडमा पुगेँ रोडमा मेरो चाहिँ अवस्था चाहिँ एकदमै नाजुक अवस्थामा पुगेँ नाजुक अवस्थामा पुग्दाखेरि यहाँ आश्रम यो चाहिँ मानव सेवा आश्रमको बहिनीहरू हुनुहुन्छ उहाँहरूले मलाई चाहिँ त्यहाँ फेला पार्नुभयो उहाँहरूले फेला पारिसकेपछि म चाहिँ बेहोस अवस्थामा भएको अवस्थामा उहाँहरूले ल्याउनु भएछ मलाई त्यो कुराहरू पनि थाहा थिएन यो आश्रममा आइसकेपछि 2-3 दिनको अवस्थापछि मैले जानकारी पाएँ र थाहा पाएँ उहाँहरू त्यो अवस्थाबाट यहाँ ल्याइसकेपछि मैले चाहिँ राम्रोसँग चाहिँ स्याहार सम्हार गरिसकेपछि मैले चाहिँ अनि पछि आफ्नो सबै कुराहरू चाहिँ अहिले स्वस्थ हुनु स्वस्थ भइसकेपछि अनि सबै कुराहरू यहाँ अनुभव गर्न पाएँ जो बहिनीहरूले यहाँ ल्याइसके हजुरसँग धेरैले आशा राखेका तपाईँका शुभचिन्तकहरूले पनि होइन अस्ति भर्खरै एउटा प्रोग्राम पनि राख्नुभएको थियो त्यति बेला हामी पनि गएको थियौँ अब चाहिँ म कहिले पनि मदिरा प्रयोग गर्दैन होइन अब मेरो कलाकारितालाई म फेरि अगाडि बढाउँछु भनेर प्रतिबद्धता गर्नुभएको थियो सबैको माझ भन्नुभएको थियो फेरि यो कसरी आइपऱ्यो त त्यसको लागि तपाईँले मैले भन्नुपर्दा तपाईँलाई यो कुराहरूमा
भन्ने गर्थ्यौँ नि, पढाए पढाए पाठ सोह्र दुना आठ भने जस्तो छाँटहरू चाहिँ जीवनमा आइपऱ्यो तपाईँको। हामी धेरैलाई पनि खुल्दुरी लागेको छ, वास्तवमा पाण्डव इष्ट एउटा यस्तो मान्छे हो कि जुन कालीकोटमा एउटा कालीकोटको पिछडिएको ठाउँमा जन्मिएको पाण्डव इष्टले धेरै राम्रा गीतहरू पनि गाउनु भएको छ, धेरै स्टेज प्रोग्राममा पनि गीत गाउनु भएको छ, धेरै मार्मिक गीतहरू पनि गाउनु भएको छ, देउडा ठाडी भाका गीतहरू पनि धेरै गाउनु भएको छ होइन। तर तपाईँले चाहिँ वास्तविक रूपमा यो पहिलाको त्यस्तो राम्रो कलाकार यो स्थितिसम्म पुग्नुको कारण के छ? हाम्रै धेरै हाम्रो तपाईँको शुभचिन्तक तपाईँका दर्शकलाई दर्शकले तपाईँलाई माया गर्नेले चाहिँ यो धेरैलाई खुल्दुली छ, यो चाहिँ आज मेटाइदिन पर्यो। वास्तवमा तपाईँ यो स्थितिसम्म पुग्नको कारण के हो? मेरो यो स्थितिमा पुग्नुको कारण वास्तविक हुनुपर्छ के भने, सर्वप्रथम म सानो उमेरमा चाहिँ आमाबुवाबाट बिछोडिएँ, दोस्रो चरणमा श्रीमतीबाट बिछोडिनु पर्यो, तेस्रो चरणमा मेरो शारीरिक अवस्थाबाट पनि मैले बिछोडिने चाहिँ अवस्था आइसकेपछि म मानसिक रूपमा चाहिँ अलिकति तलमाथि स्थिति भयो, मेरो मानसिक रूपमा चाहिँ छताचुल्लो स्थिति पैदा भयो। तपाईँ बुवा मम्मीसँग बिछोडिनु भन्दा पछिको अवस्था पनि राम्रै थियो, जब बिहे हुँदा पनि राम्रै थियो भन्ने छ हाम्रो सुन्नमा आएको, तर एक्कासी तपाईँ आज नडाँटी भनिदिनु होला है, तपाईँलाई सम्पूर्ण माया गर्ने दर्शकले तपाईँलाई अझै पनि माया गर्न सकुन्। वास्तवमा पाण्डव इष्ट यो स्थितिमा पुग्नको कारण के छ त? यो स्थितिमा पुग्नुको कारण वास्तविक त भने नशा, किनभने धेरै मान्छेहरूले चाहिँ के सोध्छन्, धेरै मान्छेहरूले भन्ने गर्छन् मलाई श्रीमतीको कारणले गर्दा पाण्डव इष्ट यो अवस्थामा पुग्यो भन्ने कुराहरू धेरैले लिएका छन्। अन्य नशा खाएर पनि मान्छेहरू धेरै रोडमा छन्, धेरै मान्छेहरूको चाहिँ घरबार बिहिन्छ, धेरै मान्छेहरू चाहिँ उथलपुथलको स्थितिमा छन्, उतार चढावको स्थितिमा छन्। तिनीहरू पनि के सबै चाहिँ नशा श्रीमतीबाटै बिछोडिएर चाहिँ नशामा चाहिँ लागेका त होइनन् नि त, छोराछोरी भएका मान्छेहरूले पनि त नशा सेवन गरेका छन् कि गरेका छैनन् र, श्रीमती भएकाले पनि त नशा सेवन गरेका छन्, आमाबुवा भएकाले पनि त नशा सेवन गरेका छन्। तर मेरो एउटा चाहिँ एउटा बहाना मात्रै भइदियो श्रीमतीको, तर किनभने नशा गर्ने मान्छे अलि समस्या नै पर्छ, बाह्र वर्ष कुखुरो पुर्छ ढुङ्ग्रोधारी बाङ्गा बाङ्गे भन्ने जस्तो अवस्था हुँदो रहेछ, मैले आफ्नो जीवनमा चाहिँ ख्याल गरेको कुराहरू यसले गर्दा मेरो जीवन यो अवस्थामा पुग्न पुगेको। हुन त धेरैले श्रीमतीको कारण श्रीमतीले छोडेर जाँदा पाण्डव इष्टको यो अवस्था भएको छ भन्नेलाई तपाईँ त्यो नभएर एउटा मदिरा होइन जुन चाहिँ मादक पदार्थ सेवन गरेर यस्तो भएको छ भन्नुभयो होइन, तपाईँले धेरै पीडा पाइसक्नु भएको छ यो मदिरा खाँदा खाँदा होइन, एउटा नसामा लाग्दा लाग्दा कालीकोटबाट अहिले काठमाडौँ काठमाडौँ हुँदै सुर्खेतसम्म यो अवस्थामा आउनुभएको छ, त त्यति मदिराले तपाईँलाई त्यो अवस्थामा पुगाउँदासम्म अझै तपाईँ एउटा अशक्त भइसक्नुभयो, ढाडको समस्या पनि यही मदिराले गर्दा नै यस्तो भएको छ, अझै पनि अब यो नखाउँ मैले यो प्रयोग नगरौँ भन्ने तपाईँलाई कहिले लाग्दैन? लाग्छ, अब यस्तो अवस्थामा आएको बेलामा नखाएको बेलामा सबै कुराहरू सोचिन्छ, यस्तो गर्नुपर्छ यो गर्नुपर्छ अर्को गर्नुपर्छ भन्ने सोचिन्छ, फेरि बाहिर गयो भने साथीहरूको माहौल त्यस्तै छ, गएर बाहिर साथीहरूसँग भेटघाट भयो भने यताउति भयो भने हेलो आएका प्रक्रियामा अब हेलो आएमा आफूले ध्यान दिइन्न, हेलो आएमा ध्यान नदियो भने आफू अपाङ्ग छु भने त्यसलाई सोच हुँदैन गरे, त्यसले गर्दाखेरि साथीहरू चाहिँ लैलोमा लागेर यो प्रक्रियामा चाहिँ उपस्थित हुनु परिहाल्ने हुन्छ, भइसक्यो भने पछि फेरि यो प्रक्रिया उपस्थित हुन्छ। अब साथीको आग्रह भन्दा पनि तपाईँले त आफूलाई हेर्नुपर्ने हो नि होइन र, मैले आफूले नचिन्न सकेर समस्या यो पैदा भएको हो। अब आगामी दिनमा आजसम्म जे भयो भयो, अब तपाईँले अहिले त मानव सेवा आश्रममा न त केही खान पाइन्छ होइन, यस्ता चिजहरू यहाँ प्रयोग गर्न पाइँदैन, अबका आगामी दिनमा तपाईँ यहाँ राम्रो भएर बाहिर निक्लिनु भएछ भने साथीको लैलै अथवा चाहिँ त्यस्तो गर्नु परेछ भने कहिले खानुहुन्छ कि खानुहुन्न? म योभन्दा पछिको मैले आफ्नो चाहिँ प्लान के बनाएको छु भने, जो चाहिँ समाज सेवा आश्रमले मलाई गरेको चाहिँ माया ममता छ, यो प्रति म चाहिँ धेरै चाहिँ आभार प्रकट गर्न चाहन्छु, जो मलाई बहिनीहरूले यहाँ ल्याएर मलाई चाहिँ यो अवस्थाबाट चाहिँ सुदृढ गराइदिनु भयो, समृद्धिपूर्ण ढङ्गले अगाडि बढाइदिनु भयो, यसको लागि बहिनीहरूलाई मैले धन्यवाद भन्न मिल्दैन, किनकि उहाँ मेरो आदरणीय मान्छे हो, आदरणीय मान्छे भएको हुनाले मैले चाहिँ उहाँलाई आदर गर्न मिल्छ, र यहाँ चाहिँ हुनुहुने स्टाफ जो हुनुहुन्छ उहाँहरूप्रति म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँभन्दा पछि मैले प्लान के बनाएको छु त भन्नुहुन्छ भने, यही आश्रमको चाहिँ विशेष चाहिँ सहयोग हो भनेर चाहिँ गरेर अन्य गीतहरूको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मैले आफ्नो चाहिँ आन्तरिक चाहिँ सोच बनाइराखेको छु। अब कहिले पनि मदिरा छुनुहुन्न?
अहिले मैले त्यही प्रक्रिया बनाइरहेको अहिले माने अहिले जस्तै अहिले मानव सेवा आश्रममा हुनुहुन्छ होइन, यति बेला त यहाँ त खान पाइँदैन, यहाँको नियम नै छ। तर योभन्दा बाहिर अहिले राम्रो भएर बाहिर जानुभएछ भने अब आगामी आउने तपाईँको जिन्दगीमा कहिले पनि खानुहुन्न के छ? म तपाईँ आज खाएको छैन भोलि थाहा छैन हुन्छ जस्तो खान भइरहेको छ मलाई त होइन, त्यो त होइन ल, जस्तै मानव सेवा आश्रम प्रति तपाईँले चाहिँ आश्वासन त देखाउनु भयो, गीत गाउँछु मैले यहाँ यसको लागि, यहाँको मानव सेवा आश्रमको बारेमा राम्रा गीत त गाउँछु भन्नुभयो, तर त्यति बेला पनि मदिरा खानु भएछ भने यो आश्वासन झुटो जस्तो हुन्छ कि हुँदैन? एकदमै हुन्छ, तर म त्यो चाहिँ झुटो बोल्दिनँ, किनभने यीभन्दा अगाडिको प्रक्रियाहरूमा म पनि धेरै सुधार गृहहरूमा बसेँ, म 3-4 सुधार गृहहरूमा बसेँ। त्यो सुधार गृहको प्रक्रिया म किनभने एकदम रिसिभी प्रक्रियाले बसेको थिएँ, किनकि मैले चाहिँ बल जबरस्ती गरेर चाहिँ लिएर चाहिँ कोचेका थिएँ, र त्यहाँभित्रको मैले पीडा भन्ने कुराहरू छुट्टै प्रकारले मैले पीडा भोगेको थिएँ। यहाँ के छ त भन्नुहुन्छ भने सुविधा यहाँ सबै मानसिक रूपमा पनि खुलस्त छ, किनभने बेला बेलामा चाहिँ सबै ठाउँमा चाहिँ घुम्न लिने अनि अथवा भ्रमण गराउने टाढा टाढा ठाउँहरूमा यताउति उसमा खुला ठाउँहरूमा चाहिँ दिमागलाई चाहिँ फ्रेङ्किल गराउने स्वच्छता दिदिने, यसले गर्दाखेरि मान्छेको चाहिँ दिमागै चाहिँ परिवर्तन भइहाल्दो रहेछ। र उसमा सुधार गृहमा के हुन्छ भने बाहिर निस्किने यताउति बसाइदेखि लिएर उठाइदेखि लिएर खुवाइदेखि लुवाइदेखिमा पुरै नै चाहिँ प्रशासनिक हुन्छ, त्यो प्रशासनिकले गर्दाखेरि मलाई झन् आवेग पैदा भएको हुनाले म बाहिर आउन बित्तिकै मैले खान स्टार्ट गर्ने गरेको हुँ, र योबाट म बाहिर जाँदाखेरि किनभने म अहिले त बाहिरै छु, म अब जो सुधार केन्द्रलाई चाहिँ एउटा बन्द घेराभित्र बस्नु भएको थियो, मानव सेवा आश्रम भनेको खुल्ला हो, तर योभन्दा बाहिर गइसके पनि भित्र यहाँ बसे पनि तपाईँ कहिले पनि खानुहुन्न? म खान्न, किनभने म योभन्दा बाहिर म धेरैपल्ट गइसकेको छु यहाँ। यति बेला चाहिँ पाण्डव पिष्टले भन्नुभएको छ अब कहिले पनि मदिरा छुन्न भन्नुभएको छ, तर तपाईँले पनि सुन्नुहुनेछ यो भिडियो हेर्ने जतिले, फेरि पाण्डव पिष्टले खानु भएछ भने तपाईँको आशा तपाईँले दिएको जुन वचन झुटो ठहरिनेछ। सुधार केन्द्र र ऊ आश्रममा फरक छ, आश्रम भनेको चाहिँ निवास हो, सुधार केन्द्र भनेको एकदमै चाहिँ मान्छेलाई चाहिँ कडापुरो ढङ्गले चाहिँ यातनामूलक ढङ्गको पनि भन्ने लाग्छ मलाई त, किनभने मैले त्यो भोगेको हुनाले म त त्यो स्पष्ट ढङ्गले भनिदिन्छु, बाहिर निस्केर चाहिँ खाने स्टार्ट गरेको हुँ। तर यो आश्रमबाट चाहिँ म बाहिरिएँ भने र म आउँदै गर्नेछु, र म बाहिरबाट गीतहरू गाइरहने छु, र आश्रम भनेको नै एउटा निवास हो, यो मेरो घर हो, मैले त्यही चिनेको छु अरू कुराहरू भन्नुभन्दा पनि। त्यसले आवाजको एकदमै धनी हुनुहुन्छ होइन, त्यसले गर्दा हजुरको गीत अब सुन्नु पऱ्यो। ए खोलावारी खोला परे पिपलु र बरा, खोलावारी खोला परे पिपलु र बरा, हावा चल्यो पातल्यो माया ओरओरा, हावा चल्यो पातल्यो माया ओरओरा, कहिले वारी कहिले पारी ढुकुरका जोडी, कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भन्नु सधैँभरि मात्रै हेरा हेरी, आफ्नो भन्नु सधैँभरि मात्र हेरा हेरी, दुःख पर्दा दैव पनि भयो पर पर, दुःख पर्दा दैव पनि भयो पर पर, हावा चल्यो पातल्यो माया ओरओरा, हावा चल्यो पातल्यो माया ओरओरा। हजुर साँच्चै कि एकदमै मार्मिक गीत छ, तपाईँ धेरै जसो गीत गाउँदाखेरि एकदमै मार्मिक गीत नै गाउनुहुन्छ। मैले आफूले पीडा भोगेको हुनाले म पीडित गीतहरू नै गाउँछु। हजुर अघि नै तपाईँसँग कुरा गरिरहँदा एउटा म जुन अघिको अवस्थाको कुरा गऱ्यौँ हामीले होइन, तपाईँलाई चाहिँ धेरैले नै ल घर परिवारले छोड्दाखेरि यो अवस्था आएको भन्नुभएको थियो, मैले पनि कुरा गरिरहँदा एउटा म के भन्छ माया चोखो माया गर्ने मान्छे पनि भन्नुभयो होइन, यसको बारेमा अलिक प्लस त गरिदिनु। मैले भन्नु खोजेको कस्तो भन्नुहुन्छ भने मैले एउटा विवाह गरेँ, म धोकेबाज होइन, म कसैले चाहिँ धोका दिन चाहन्न, किनभने वस्तै मायाको चाहिँ के हो त भन्ने कुराहरू म बुझेको मान्छे हो, माया प्रेममा चाहिँ के हुन्छ त के गर्नुपर्छ भनेर मैले बुझेको मान्छे हो, त्यो भएको हुनाले कसैको चाहिँ जीवनमा चाहिँ धोका दिनुहुन्न, कसैको जीवनलाई चाहिँ तहस नहस गराउनुहुन्न, कसैको जीवनमा चाहिँ उतार चढाव ल्याइदिनुहुन्न,
जसको जीवनलाई पनि भलाइ गर्नुपर्छ, भलो गर्नुपर्छ भन्ने मान्यता बोकेको हुनाले मैले एउटा विवाह गरेँ। त्यो विवाहमा मेरो चाहिँ तलमाथि जब भयो, मैले किनभने साँचो प्रेम गरेको थिएँ जो कि जीवनभर यो त्यो बाहेक अर्को मान्छेलाई चाहिँ मैले चाहिँ अँगाल्दै नै मान्ने चाहिँ मैले चाहिँ बाचा कसम गरेको थिएँ। त्यही बाचा कसमलाई मैले अहिलेसम्म चाहिँ आत्मसात्करण गरेको छु र फेरि मैले त्यसले चाहिँ बिहा गर्नुपर्छ भन्ने त होइन, तर पनि एउटा चाहिँ त्यो एउटा बाचा कसमलाई चाहिँ मैले आत्मसात गरेको, अरू केही पनि होइन। कहिलेकाहीँ हजुरको पहिलाको फ्यामिलीसँग भेटघाट भएको छ कि छैन अहिलेसम्म? अहिले उहाँ कता हुनुहुन्छ थाहा पाउनु? मलाई थाहा छैन, केही पनि थाहा छैन। छैन, तर उहाँ राम्रैसँग बस्नुभएको छ होला होइन? हजुरले पनि एउटा ठिकै छ बिहे त गर्नु भएन, एउटा साँचो प्रेमी हुनुहुन्छ होइन, एउटा सच्चा मन भएको प्रेमी हुनुहुन्थ्यो, तर त्यसलाई आत्मसात गरेर तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्थ्यो होला होइन? एउटा पाण्डविष्ट एकदमै राम्रो कलाकार बन्न सक्नुहुन्थ्यो होइन, एकदमै वरिष्ठ कलाकार भइसकेको राष्ट्रिय गायक भइसकेको मान्छे अहिले यो स्थितिमा छ हुनुहुन्छ होइन, एकदमै दुःख लाग्दो कुरा। अब चाहिँ आउने दिनमा जति जिन्दगी बाँचिन्छ हाँसेर जिउन पर्छ है। फेरि एउटा अर्को गीत सुनौ, हामी जति सक्दो तपाईँका गीतै सुन्नेछौँ। म तपाईँलाई अब पनि एउटा देउडा गीत सुनाउँछु। जन्म दिने आमा मेरी घरे बारे जोड्नु भुल भयो, रोजा कि पिहारी आखिर जो बन ओइलिएको फुल भयो, बस्नु प्यारी आफ्नै घर घरे बारे जोड्नु भुल भयो, बाल बच्चा सिहारी आखिर जो बन ओइलिएको फुल भयो, बाल बच्चा सिहारी आखिर जो बन ओइलिएको फुल भयो, मनि मुटुमा राख्याकै छु घरे बारे जोड्नु भुल भयो, मायाको लिस्टलाई आखिर जो बन ओइलिएको फुल भयो, कुञ्जुनीको पाप लाग्यो हो घरे बारे जोड्नु भुल भयो, यो पाण्डविष्टलाई आखिर जो बन ओइलिएको फुल भयो, यो पाण्डविष्टलाई आखिर जो बन ओइलिएको फुल भयो। हजुर साँच्चीकै साह्रै मनै रुवाउने गीत गाउनुहुन्छ। वास्तवमा तपाईँका जति गीतमा छन् पीडाले भरिएका गीतहरू मात्रै छन्, यो गीत पनि कसैको लागि समर्पित गरेरै गाउनु भएको गीत, एकदमै साह्रै मन छुने गीत छ। तपाईँको आवाज अझै पनि उस्तै छ, जति नै पनि मैले बिहान बिहान प्रयत्न गरिराखेको हुन्छु, बिहान बिहान गाइराखेको हुन्छु, बहिनीहरूले दाई भनेर भन्नुहुन्छ, माया गर्नुहुन्छ दाई, के खानुहुन्छ, के गर्नुहुन्छ दाई, यो गर्नुहोस् गरिदिनुहोस् दाई, रमाइलो गरिदिनुहोस् दाई, उहाँहरूलाई पनि त समस्या छ त, कति अपाङ्ग मान्छेहरू छन्, म पो फेरि छु अक्त छ, सबैजना दिमागी रूपमा चाहिँ अशक्त छन् धेरै मान्छेहरू, यिनीहरूलाई यता चलाउँदाखेरि उठाउँदाखेरि बसाउँदाखेरि उहाँहरूलाई चाहिँ समातेर लिएर बसाउनुपर्छ, खाओ भन्नु फेरि सुन्दैनन्, कोही हिँड्न सक्दैनन्, कोही के गर्न सक्दैनन्, यिनीहरूको पनि बहुत समस्या हुन्छ, यिनीहरूलाई प्रेङ्गिल गराउनलाई पनि बेला बखतमा मैले गीत गाउने गरिराखेको हुन्छु, बहिनीहरूले पनि दाई भनेर अनुरोध गरिराखेको हुन्छु, प्रयत्न गरिराखेको छु, प्र्याक्टिकल मिन्स पर्फेक्ट हो, नीति अगाडि बसेर पनि आफ्नो रियाज गर्ने गरिराख्नु भएको छ। बहिनीहरूले पनि अस्ति भन्नुभएको थियो, अनि सन्जिता बहिनी हुनुहुन्छ, त्यसपछि सृजना बहिनी हुनुहुन्छ, उहाँहरूले किबोर्ड ल्याइदिन्छु दाई भन्ने कुराहरू गर्नुभएको थियो, अहिले के रोकौँ, पछिको कुराहरूमा मिलाउँला, कति समयको कुराहरू अनुसार गरौँला भन्ने कुराहरू गरियो, सल्लाह गरियो, यो राम्रै गर्नुभएको छ भनौँ न होइन। अब जुन तपाईँको अहिलेको अवस्था छ, सधैँ पाण्डविष्ट यसरी नै गाइरहेको, यसरी हाँसिरहेको, यसरी डुलिरहेको सबैले देख्न चाहन्छन्, तपाईँले तपाईँका दर्शकलाई चाहिँ आशा न निराशामा नराखिदिनु होला, एकदम त्यस्तो गरिदिनु, सोसाइटी पनि गाउने कुराहरूमा म पछि पर्दिनँ होइन, गाउने त त्यो हो। अब तपाईँलाई यो मदिरा भन्नेलाई कहिले पनि नछुनु होला, हामी आग्रह गर्छौँ, अहिले त्यही मैले त्यही सोचिराखेको छु, किन अहिले खुल्ला वातावरणमा छु म,
स्वच्छ अब स्वच्छ वातावरण छ यहाँको होइन, त्यो सँगै अब मदिरालाई पाण्डविष्टले कहिल्यै नखाइदिए भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ भनेपछि होइन, तपाईँको त आफ्नो जिन्दगी छ, आफ्नो स्वास्थ्य छ होइन, आफ्नो लाइफ छ, तपाईँले कहिले पनि त्यो प्रयोग नगर्नु होला हाम्रो आग्रह छ। किनभने जुन तपाईँ यो इन्द्रेणी टिम त्यसै गरी तपाईँलाई धेरैले सहयोग गर्नुभयो, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले एक छाक आफूले नखाएर रगत पसिना बगाएर कमाएको पैसाले तपाईँलाई सहयोग गर्नुभयो, तपाईँले त्यो आशा निराशामा किन धकेल्नु भयो त? मैले त्यो अब के गर्नु, मेरो चाहिँ गल्ती हो, त्यो कुराहरूलाई मैले स्वीकार्ने कुराहरू छँदैछ। अर्कोतर्फ मैले मेरो बिचमा मानसिकताले चाहिँ अलिकति काम चाहिँ गर्नु अलि भ्याएन भनौँ न, सोच्ने रूपमा मेरो यहीँ गल्ती कमजोरीहरू छन्, यो सबै चाहिँ श्रोता एवं दर्शक मानवसँग म चाहिँ क्षमा माग्न चाहन्छु। किनभने मैले जो उहाँहरूको आशा अपेक्षामाथि चाहिँ मैले लाताने, त्यसले गर्दाखेरि मैले आफै यो स्थिति भोग्नु पऱ्यो। किनकि उनी यो समाजसेवा चाहिँ आश्रमको बहिनीहरूले मलाई चाहिँ उद्धार नगरिदिएको भए मेरो जीवन अहिले यो स्थितिमा पुग्दैन थियो होला, म त्यति बेलै चाहिँ जान्थेँ होला। त्यस्तो अवस्थाबाट उहाँहरूले ल्याउनु भएर चाहिँ मलाई पनि थाहा थिएन। तर यी कुरो गल्ती कुराहरू त मैले स्वीकार्नु पर्ने हुन्छ र स्वीकारिरहेको छु, त्यसको लागि सम्पूर्णमा चाहिँ क्षमा चाहन्छु, क्षमा माग्न चाहन्छु। पाण्डव विष्टलाई माया गर्ने सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष उहाँले माफी माग्नु भएको छ, आफूले तपाईँहरूको आशालाई निराशामा धकेलेको छु पनि भन्नुभएको छ। हेरौँ अब आगामी दिनमा पाण्डव विष्ट कस्तो भएर निस्किनुहुनेछ, कस्तो हुनुहुनेछ। धेरैको आशा भरोसा बोकेको एउटा कलाकार हुनुहुन्थ्यो, त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, तर उहाँले आफ्नो फेरि गल्तीलाई दोहोऱ्याउनु भयो। दर्शक बिन एके अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकले पाण्डव विष्टलाई योभन्दा पहिलाको भिडियो पनि हामीले राखेका थियौँ, त्यतिखेर उहाँ बिरामी हुनुहुन्थ्यो, तर अलिकति स्वस्थ भएर आफूले मदिरा युज नगरेर सुर्खेतमा आइसक्दा तपाईँहरूको माझमा उहाँले कार्यक्रम गरेको हामीले राखेका थियौँ। र आज हामी मानव सेवा आश्रममा आएका छौँ, मानव सेवा आश्रममा उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। अब भने हामी फेरि पाण्डव विष्ट एकदमै राम्रा गीत गाउनुहुन्छ, देउडा ठाडी भाका आधुनिक लोकदोहोरी धेरै नै गीत छन्, तर एकदमै मार्मिक गीत गाउने गर्नुभएको छ। अब भने तपाईँको अर्को गीत सुन्छौँ। पौडी आयाको तेरै लागि म दौडी आयाको, सेती काली ओय पौडी आयाको, फुल जसो जोबन तेरो, फुल जसो जोबन तेरो, मेरै लागि सास एक दुई तिन चार पाँच, नास बुन्टी नास, नास बुन्टी नास, नास बुन्टी नास, नास बुन्टी नास, ओहो पैसा दिउँला पाँच, सारा सम्पत्ति नामसारी गरिदिउँला, शिरदेखि पाऊ सुनले भरिदिउँला, सारा सम्पत्ति नामसारी गरिदिउँला, शिरदेखि पाऊ सुनले भरिदिउँला, जे जे माग्छ त्यही त्यही दिउँला, जे जे माग्छ त्यही त्यही दिउँला, दुध कान्छ कि छास एक दुई तिन चार पाँच, नास बुन्टी नास, नास बुन्टी नास, नास बुन्टी नास, नास बुन्टी नास, ओहो पैसा दिउँला पाँच। अहिले त नचाउनु भयो नि त होइन, अहिले साँच्चै कि नचाउने गीत गाउनु भयो, नाच बुन्टी नाच पैसा दिउँला पाँच। जस पाण्डव दाईको अगाडि कसैले नाच्यो भने पाँच रुपियाँ दिन्छु भन्नुभएको छ होइन, भिडियो हेरेर नाच्नुहुने सम्पूर्ण दर्शकले चाहिँ पाँच रुपियाँ पाउनुहुनेछ। एकछिन रमाइलो हामीले रमाइलो पनि गऱ्यौँ होइन, सँगै एकदमै दुःखको क्षण पनि छ, दुःख लाग्दो पनि कुरा छ। जो पाण्डव विष्टलाई नसोचेको घटना घटेको छ, नसोचेको हामीले फेरि उहाँले गल्ती पनि दोहोऱ्याउनु भएको छ। सम्पूर्ण दर्शक भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूले यो बुझिदिनु होला कि उहाँको गल्ती हो कि या भाग्यको दोष हो, हामी केही पनि छुटाउन सक्दैनौँ। खास भन्यो भने उहाँले पनि बुझ्नुपर्ने हो जिन्दगी के हो भनेर, यो स्थितिमा आइसक्दा पनि अझै बुझ्नुपर्ने हो, फेरि उही गल्तीलाई दोहोऱ्याउनु भएको अरूलाई जुन तपाईँलाई एक एक पैसा उठाएर सहयोग गर्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ? जो मलाई देश विदेशबाट जति चाहिँ सहयोग गर्नुभयो उहाँहरूप्रति म क्षमा चाहन्छु, किनकि उहाँहरूको आशा अपेक्षामाथि मैले चाहिँ घात गरेँ, त्यही भएर म उहाँहरूप्रति फेरि पनि क्षमा चाहन्छु। अबका दिनहरूमा मैले उहाँहरूको चाहिँ आशा अपेक्षा जो छन् ती आशा अपेक्षाहरूलाई जति सक्दो आफ्नो शारीरिक अवस्था चाहिँ
सशक्त नभए पनि मानसिक रूपमा चाहिँ सशक्त हुनेछु। ढाडको चाहिँ व्यायाम भए पनि आँटको व्यायामी हुने छैन र आँटले म सबै कुराहरू गीत मार्फत हाम्रा कुना कन्द्रामा रहेका लुकिएका छिपेका गीत सङ्गीतलाई चाहिँ उजागर गर्नको निमित्त लागि पर्नेछु र आगामी दिनमा चाहिँ मदिराबाट म टाढा रहनेछु। र यहाँभन्दा अगाडि तपाईँहरूलाई जो मैले बोलेको चाहिँ बोलीलाई प्रति चाहिँ मैले विश्वासघात गरेँ त्यसप्रति म चाहिँ क्षमा चाहन्छु। आगामी दिनमा चाहिँ त्यस्तो गर्ने छैन भनेर यही भन्न चाहन्छु। अब गीत गाइदिनु होला, तपाईँको थाडी भाका अथवा देउडा के छ, एकदमै मार्मिक गीत त्यो प्रस्तुत होस् है। हस् मैना उडी माल म घुम्दो ते लेखा मैना उडी माल काँसै माया जाल म एकलै रान बन डुल्दो काँसै माया जाल काँसै माया जाल म एकलै रान बन डुल्दो काँसै माया जाल भैँसी आइगया छन् काँसी काट्याको बनाइरह्यो भैँसी आइगया छन् दिन त बाइग छन् अनि खै ओ टाली बस्ने दिन त बाइग छन् दिन त बाइग छन् अनि खै ओ टाली बस्न्या दिन त बाइगया छन् चामल हाल्न्या सरिपु धानी कुटिन्या चाहि राको मुसल चामल हाल्न्या सरपु भगवान परिबु एसा दिनक सरी काटु भगवान परिबु भगवान परिबु एसा दिनक सरी काटु भगवान परिबु। हजुर दिदी साह्रै साँच्चैकै एकदमै मन छुने आवाज छ तपाईँको, तपाईँको आवाज यति यति मिठास छ कि त्यो आवाजमा गड गिफ्ट भन्छन् नि, त्यो गड गिफ्टले नै तपाईँलाई चाहिँ त्यो गिफ्ट नै दिएको तपाईँको आवाजमा। साँच्चैकै तपाईँलाई यो माया भन्ने के हो जस्तो लाग्छ? मलाई माया भनेको चाहिँ फुलेको फुल पनि हुने लाग्छ, सुकेको पानीको मुलो पनि हुने लाग्छ भन्ने लाग्छ। मैले दुई चर्केलाई चाहिँ अहिले मूल्याङ्कन गर्छु मैले मुख्यतया। यो मायाले मायाको अर्थ त धेरैले दिनुहुन्छ, धेरैले धेरै प्रकारको चाहिँ व्याख्या विशेषले गरेका छन्। मेरो सर्टकटमा चाहिँ त्यही हो, त्यही नै भन्नुहुन्छ। साँचो प्रेम गर्नेको लागि फुलेको फुल हो, विश्वासघात गर्नेको लागि चाहिँ सुकेको पानीको मूल हो, त्यति हो। हो नि, र हामी आज तपाईँलाई धेरैलाई त हामी कालीकोट जुम्ला हुम्ला मुगुडोल्पातिर बस्ने र पाण्डव विष्टलाई राम्रोसँग चिन्नेहरूले त तपाईँको सम्पूर्ण थाहा कुराहरू थाहा पाउनु भएको छ।
होइन, तर तपाईँको भिडियो हेरेर अब एके अनलाइन टिभीमा भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई तपाईँको पछाडिका ती अगाडिका दिनहरू, तपाईँको बाल्यकालदेखिको थोरै भनिदिनु न अहिलेसम्मका। म सानो उमेरमा चाहिँ विद्यालयमा पढ्थेँ, विद्यालयमा सानो उमेरमा पढ्दै गर्दा हाम्रो चाहिँ देशमा चलिरहेको महान जनयुद्धको कारणले गर्दा फेरि 2056 सालमा म चाहिँ जनयुद्धमा चाहिँ होमिएँ सानै उमेरमा, 12 वर्षको उमेरमा। त्योभन्दा पछि क्रममा जनयुद्धको क्रममा जिल्ला स्तर कलाकार हुँदै केन्द्रीय टोली साउना परिवारसम्म गएँ। साउना परिवारबाट फेरि म त्यो जनयुद्धबाट नि बाहिरिएँ। बाहिरिने क्रममा चाहिँ धनगढीतिर बस्यो, त्यहीँ गीतहरू रेकर्डिङ गर्ने क्रम अगाडि बढ्यो। बुवा मम्मी कति कति तपाईँ कति वर्षको हुँदा? म त 10-11 वर्षको उमेरमै बित्नु भएको, 10-11 वर्ष। तपाईँ घरमा को को हुनुहुन्छ? अहिले घरमा कोही हुनुहुन्न, दाजु भाउजू हुनुहुन्छ, उहाँहरूसँग मेरो त्यति सम्बन्ध छैन। तपाईँ कान्छो छोरा? म कान्छो। दिदी बहिनी? दुइटा दिदी हुन्। हजुर, मसँग त कान्छो। दुइटै दिदी कोटबाट पहिलो हुनुहुन्छ। हजुर, म कान्छो। दिदीहरूसँग भेटघाट हुन्छ कि छैन? कसैसँग मेरो त्यस्तो भेटघाट यताउति? दिदी बहिनीहरूसँग पनि सम्बन्ध कस्तो छ? सम्बन्ध चाहिँ दिदीहरूसँग राम्रो सम्बन्ध। अब कस्तो भने, मैले पहिला पनि भनेको थिएँ, आमा बुवा थिए चाहिँ कालका भैयाले, स्वर्गवासी ठेगानामा गइहाले, दाई थिए भाउजूको भैयाले, दिदीहरू थिए भिनाजुको भैयाले, श्रीमती चाहिँ पहिलो गइहाले, अनि फेरि म एक्लै रहेँ। अनि एक्लै रहँदाखेरि मेरो चाहिँ स्थिति चाहिँ तस नसको स्थिति पैदा भएको। धनगढी कति सालमा जानुभयो? म धनगढी 64 गएँ। उतै बस्नु भयो? हजुर, धनगढी 64 गएँ। 64 गएपछि 65 मैले रेडियो नेपालमा चाहिँ स्वर परिषदमा चाहिँ 3rd स्थानमा आएको थिएँ। 3rd स्थान चाहिँ हासिलो, म राष्ट्रिय कलाहरूको चाहिँ उसमा गर्दाखेरि 65 हो मेरो, राष्ट्रिय कलाहरूको मैले चाहिँ नाम निकालेको 3rd स्थान हो। त्योभन्दा पछि अरू गीतहरू चाहिँ निकाल्ने गरेँ। अनि त्यसै गरेर धनगढी बस्दै जानुभयो, त्यही माया प्रीति बस्यो, त्यतै बिहे गर्नुभयो? हजुर, धनगढीकै हुनुहुन्थ्यो? हजुर हजुर, कैलाली धनगढीको होइन, धनगढीमा बस्ने गरेको थियो, तर चाहिँ उनी बहुनियाको बहुनियाको हजुर, उहाँ पनि कलाकार नै हुनुहुन्थ्यो, सँगै गीत गाउनुहुन्थ्यो भन्ने पनि? हजुर हजुर, एकदमै सँगै गीत गायौँ, धेरै गीतहरू सँगै गायौँ। त्यही सँगै गाउँदा गाउँदै पछि चाहिँ विवाहको प्रक्रिया भयो, पहिला प्रेम भयो, प्रेम पछि विवाह बाँध्यौँ, पछि त्यस्तै लथालिङ्ग स्थिति। ल, बिचमा तपाईँहरूको बिछोड हुनको कारण के थियो? बिछोड एक आपसमा शङ्काको विषय पैदा हुने, अब ऊ पनि गायिका परे, म पनि गायक परे, मैले अर्को केटीसँग गाएँ भने चाहिँ उसले शङ्का लिने, उसले अर्को केटासँग गाएँ मैले शङ्का लिने, एक आपसमा त्यस्तै शङ्कै शङ्काको कारणले गर्दा पछि टाढिनु पऱ्यो। त्यही भएर मान्छेहरूले भन्छन् कलाकारको जिन्दगीमा धेरै उतार चढाव आएको हुन्छन्, र कलाकारको घरबार पनि राम्रो हुँदैन पनि भन्ने छ, यसलाई कसरी बुझ्नुहुन्छ हजुरले? मलाई त हो पनि लाग्छ, प्रायः जस्तो त्यस्तो भइराखेको छ, किनभने के चाहिँ हिरो हिरोइनहरूको हुन् होइन, के चाहिँ गायक गायिकाहरूको हुन्, प्रायः जस्तो त्यस्तो भइरहेको छ। सो मेरो पनि आफ्नो त्यस्तो भएको हुनाले मलाई त्यो साँचो पनि लाग्छ, मैले आफूले भोगेको हुनाले है, फेरि अरूले कसैले त्यस्तो चाहिँ नेगेटिभ प्रभाव नपरोस्, तर चाहिँ मेरो आफूले भोगेको हुनाले मलाई त्यस्तो हो पनि जस्तो लाग्छ। जुन कलाकारमा हुनुपर्ने विश्वास अविश्वासमा परिणत हुँदा चाहिँ यस्तो अवस्था आउँदो रहेछ। पहिला गाउँदाखेरि एकदमै रहर आउँछन्, हेरे यस्तो भइदिएको बेला सोध्छन्, पछि गाइसकेपछि, पछि विवाहमा बाँधिसकेपछि, पछि अनि फेरि एक आपसमा चाहिँ शङ्काको विषय पैदा हुने, यो सबै कुरो चाहिँ मैले त मेरो मात्रै सोचेको थिएँ, धेरैको त्यस्तो घटनाहरू भएको देख्दाखेरि अलिक सन्तोष भइन्छ भनौँ। के भन्नुहुन्छ, कलाकार बन्नमा कतिको सहज छ, कतिको असहजता छ, के छ, कसरी लिनुहुन्छ? कलाकार बन्नमा सहजता पनि छ, असहजताका वातावरणहरू पनि धेरै छन् होइन, तर चाहिँ त्यसमा चाहिँ आफूले चाहिँ ध्यान दिने कुराहरू हो सबैभन्दा। एक्लै भए त सहजै छ, एक्लै भए सहजै छ, तर घरबार बसाले भने असहज छ, समस्यामूलक नै छ। पछि शङ्काको वातावरण उब्जिँदा उब्जिँदै बिछुडिनु पर्यो। हजुर हजुर, उहाँले तपाईँले धेरै शङ्का गरेर हो कि उहाँले छोडेर जानुभएको, कि अथवा तपाईँले छोडेर जाँदा पनि केही हुन्न, अथवा के थियो? एक आपसमा दुइटैमा चाहिँ वाद विवाद भयो, तँ कोइस उसले भनिदियो, तँ कोइस मैले भनिदिएँ, तँ कोइसमा भइदियो होइन, ऊ आफ्नो बाटो लाग्यो, म आफ्नो बाटो लाग्यो, एक आपसमा त्यसरी आफ्नो बाटो। उहाँ चाहिँ राम्रै तरिकाले बस्नुभएको छ होला अहिले? अब त्यो मलाई जानकारी भएन है। धेरै कति वर्ष भयो तपाईँहरू बिछोडिनु भएको? 11-12 वर्ष बस्यो। तपाईँ अहिले यो अवस्थामा आउनु भएको कति जति वर्ष भयो? जुन धेरै वर्ष मलाई लाग्छ, मैले त थाहा पाएअनुसार 4-5 वर्ष भयो मैले तपाईँलाई देखेको। 7-8 वर्ष भइसक्यो मेरो यो अवस्थामा आएको। 7-8 वर्ष? हजुर, एकदमै दुःख लाग्दो छ।
जो तपाईँ 10-11 वर्ष हुँदै मम्मी बुवाले छोडेर जानुभयो, होइन? हुन त बिहे हुनुभन्दा पहिलाका दाई दिदी दाई भाइ एक हुन्छन् र पछि एक हुन्छन्, कोही पनि आफ्नो हुँदैन। यो त सबैले देखेकै भोगेकै कुरा हो, होइन? एकदमै दुःख लाग्दो कुरा। र अब आउने दिनमा पाण्डविष्ट यो अवस्थामा हामीले कहिले देख्न नपरोस् भन्ने हामीलाई लागेको छ, एकदमै है। बरु तपाईँलाई के कस्तो सहयोग चाहिनेछ, के कस्तो हामीबाट सपोर्ट चाहिनेछ हजुर भन्नुहोस्, होइन? जति बेला पनि जताबाट भए पनि तपाईँका ती इच्छा आकाङ्क्षा चाहनाहरू हामी पुरा गर्नेछौँ है। अब कुन गीत जान्छ? एउटा गीत गाउँछु, असहज कतिको छ? गीत गाउँदा के गाह्रो हुन्छ? गाह्रो थियो मलाई गीत गाउँदाखेरि, के गाह्रो हुन्छ? अलिकति खोकी लागिरहेको छ, तै पनि रुगाले च्यापिराखेको छ, मौसम बदलिएको कारणले गर्दा, किनभने त्यो रुगाले अलिकति च्यापिरहेको, तै पनि एउटा गीत गाउँछु। हे न कति याद आरैछ सुसु भन्दा उज्यालो भारैछ, शीतल दिने पिपल स्वामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। कति याद आरैछ सुसु भन्दा उज्यालो भारैछ, शीतल दिने पिपल स्वामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। ए जब हाम्रो मायामा फाटो भो, दुनियाँलाई दिन काट्ने बाटो भो, शीतल दिने पिपल स्वामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। ए कस्ता थिए सुरुका दिनहरू, अहिले भयो मरु कि के गरू, शीतल दिने पिपल स्वामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। साँच्चै आफै नै टुक्खा मिलाउनुहुन्छ है। जुन यीभन्दा अगाडिका देउडा ठाडी भएका गीत गाउनु भयो नि, त्यो सङ्गीत शब्द आफैले लेख्नुहुन्छ? आफै लेख्ने आफै गाउने है। साँच्चैकै शब्द यति मन छुन्छ कि होइन, जुन अहिलेको माया गर्ने प्रेम प्रेमिकाहरू छन् होइन, एकअर्कामा दुई चार दिन रमाउने, त बिना म बाँच्न सक्दैन त भन्छन् होइन, तर केही महिनापछि बिछोडिएका पनि देखिन्छन्, कतिपय जोडीहरू देखिन्छन्। तर साँच्चैकै एउटा मायाको उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ तपाईँ होइन र, तर जुन मायाको उदाहरणीय हुनुहुन्थ्यो त्योसँगै यो अवस्थामा नभइदिएको भए पाण्डविष्टलाई सबैले हाई हाई भन्थ्यो होला होइन र? हाम्रो समाजै त्यस्तो भए, हाई हाई गया बाई बाई हो। त्यही त अहिले अझै पनि तपाईँले धेरैले सपोर्ट गर्नुभएको छ नि, धेरैले माया गर्नुभएको छ नि, तर यतिको माया कलाकार कसैले पनि पाएको छैन जस्तो लाग्छ मलाई होइन र? अब हामी अन्तिममा आइसकेका छौँ होइन, तपाईँको त्यो बचपनको मूल्य भन्ने मलाई साह्रै मनपर्छ त्यो गीत होइन, त्यो गीत गाइदिनु पऱ्यो अनि हामी छुट्टिनेछौँ। ल हुन्छ। हे बचपनको मूल्य, बचपनको मूल्य, आमा बुवा स्वर्गवासी, बालक छोरो भुले, बालक छोरो भुले, कालले टिपेर लैगो, बालक छोरो भुले, बालक छोरो भुले, कालले टिपेर लैगो,
दुनिया बिराइनु दुनिया बिराइनु आफ्नो भने कोही पनि नै आमा बुवा साइनु आमा बुवा साइनु ठुलै रहेछ संसारमा आमा बुवा साइनु आमा बुवा साइनु ठुलै रहेछ संसारमा बाउआमा नभए कोही पनि छैन दाजुभाइ दिदीबहिनी सम्पूर्ण नाता भनेको अघि नै भनिसक्नुभयो दाई भाउजूको लागि दिदी भिनाजुको लागि आमा बुवा साँच्चैकै एकदमै मार्मिक गीत छ दर्शकबिन तपाईँहरूले पाण्डव विष्टको आवाजलाई माया गर्नुभएको छ भने उहाँलाई देख्नुभएको छ भने उहाँ ढाडको बिरामी पनि हुनुहुन्छ अशक्त हुनुहुन्छ त्यसै गरेर धेरै पीडामा परेको हुनाले अहिले यो स्थितिमा आउनु परेको छ उहाँलाई बाध्यता भनौँ यहाँ करले हो होइन कुन कारणले हो यो अवस्थामा आउनुभएको छ र अब अन्तिममा आइसक्यौँ हामी सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने मैले जे जति अहिलेसम्म साङ्गीतिक यात्रामा चाहिँ आफ्नो चाहिँ पाइलाहरू अगाडि बढाएँ यो सबै तपाईँहरूको चाहिँ सहयोग समर्थनले गर्दा नै हो आगामी दिनमा पनि तपाईँहरूले अझै मलाई चाहिँ सहयोग समर्थन गरिदिनुहुनेछ साथ दिनुहुनेछ मैले अनि आफ्नो कला सङ्गीतलाई जसरी भए पनि अगाडि बढाउने चाहिँ बाचा पनि तपाईँहरूसँग चाहिँ राख्न चाहन्छु भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद छ समय दिनुभएकोमा है कृपया एकी अनलाइन टिभीलाई सर्वप्रथम सब्सक्राइब लाइक सेयर गर्न नभुल्नुहोला